दर्शन नमस्ते, आज हामी कुरा गर्छौँ सन्डेको। हजुर, त्यो सन्डे जसले हामीलाई सधैँ अत्याउँछ, झस्काउँछ र बिउजाउँछ पनि, कसरी म उसलाई भन्छु है त? अब विकेन्ड भन्ने बित्तिकै हाम्रो सबै स्केड्युल डामाडोल भएको हुन्छ, न सुत्नेको ठेगान हुन्छ, न उठ्नेको, न खानेको। पार्टिज भन्यो, स्लिप ओभर भन्यो, ह्याङ आउट भन्यो, अब रमाइलो त गर्नु परि नै हाल्यो, रमाइलो गर्न छोड्नु त भएन। तर सन्डे एउटा एकलौता यस्तो दिन हो जब चाहिँ हामी सबै कुरालाई समेटेर राइट टाइममा गर्ने कोसिस गर्छौँ। किन? किनकि भोलिबाट मन्डे सुरु छ, नयाँ हप्ताको नयाँ दिनको लागि प्रिपरेसन आजैबाट चालु हुन्छ, होइन? अब आज यस्तो हडबडी भइरहेको बेलामा छोराले साँझपल्ट सम्झाउँछ कि भोलि स्कुलको लागि भ्यालेन्टाइन्स डेको लागि सर्टेन सप्लाइजहरू ग्यादर गर्नुपर्नेछ भनेर, जस्तो कि ग्रिटिङ कार्ड्सहरू भयो, त्यसै गरी गिफ्ट्सहरू भयो। अनि अब स्कुलको सप्लाइज भन्ने बित्तिकै त म त हत्ता लिँदै म भागिहालेँ, 5:30 बजीतिर घरबाट निस्केँ है। अनि त्यस पछाडि बाहिर बाबुको स्कुल सप्लाइज किन्दैछु, तर मेरो दिमागमा चाहिँ एउटै कुराले हाबी गइरहेको छ कि राति गएर के पकाउने, झटपट के तयार हुन्छ, जसले गर्दा मैले बच्चाहरूलाई हेल्दी खाना पनि सर्भ गर्न सकौँ, टाइममा पनि सुताउन सकौँ र भोलि उनीहरूलाई टाइममै उठाउन सकौँ भन्ने कुराले नै हाबी गइरहेको थियो है। अब हेर्छ है, अब विकेन्डमा बाहिरको खाँदा खाँदा वाक्क भएको, होइन, अब आज त घरकै खानुपर्छ भनेर दिमाग बनाइसकेको थिएँ, र मैले एकचोटि दिमाग बनाए पछाडि चाहिँ चेन्ज चाहिँ गर्दिनँ, होइन। अनि त्यस पछाडि हडबडाउँदै म ग्रोसरिज पनि गर्न गएँ, त्यहाँबाट चाहिँ मैले यो गाजर र मटर पनि लिएर गएँ घर। घर जाने बित्तिकै हात धोएर सबैभन्दा पहिला चाहिँ चामल धोएर तेजपत्ता, नुन, मरिच अनि यो गाजर मटर राखेर घिउ राखेर मजाले त्यसलाई चलाएर त्यसलाई चाहिँ अरू बेला राइस जसरी पकाइन्छ त्यसरी नै बसालिदिएँ। अब यो त कार्ब डेन्स भइहाल्यो, अब यसको साइडमा हामीलाई भाइटामिन चाहियो। भाइटामिनको लागि मैले यति हेल्दी एभोकाडो राखेँ, त्यस्तै गरी क्याबेज, टमेटोज, अनियन, सिलेन्ट्रो सबै कुरा राखेर चाहिँ स्यालेड बनाएँ। अब फेरि प्रोटिन चाहियो नि त, त्यसको लागि चाहिँ लेफ्ट ओभर यो क्वाटी थियो त्यो पनि गिराकुरी त्यो पनि एड गरिदिएँ, अनि हेल्दी प्लेट चाहिँ सर्भ गरेँ। टाइममै सर्भ गरेँ अनि टाइममै सुताउन सक्षम भयो अनि फाइनली